पूजा शर्मासँग कस्तो छ सम्बन्ध अहिले? एकदम राम्रो छ, एकदम राम्रो छ। त्यो बेलामा जुन बेलामा बिचरा पूजा शर्माजीले गाली खाइदिनु भएको थियो, त्यो बेलामा पनि हाम्रो डेली कुरा हुन्थ्यो। हामी बेलुका राति 10-11 बजीसम्म हामीसँगै कुरा गर्थ्यौँ। धेरै पत्रकारको मैले अहिले ट्रोल हेरिरहेको छु त मैले, होइन, जस्तो अनमोल केसीको पनि आएको रहेछ। त्यति खेर पूजाजीकै त्यो पहिला पनि त्यो भानुभक्तवाला केस आएको रहेछ, भानुपन्त भनेको कुराहरू, होइन। त्यो मैले नयाँ कुरो गरेकै होइन, यसले यसरी लगेर फँसायो भन्न मिल्दै मिल्दैन क्या त्यहाँ। रमाइलो भयो, इन्टरटेनमेन्ट, हाम्रो त हाम्रो विषय भनेको इन्टरटेनमेन्ट हो, त्यही विषयमा बुझ्नुपर्ने थियो, होइन। अब बुझाइ यतिखेर अब लकडाउनको बेलामा घरमा खाली बसेको बेलामा मान्छेको दिमागमा अनेक थरी कुरा खेले होला, अब त्यो त्यसै गरेर क्रास भयो, त्यतिखेर ह्याक भएपछि आएन, अनि फेरि त्यो आएको रहेछ भन्ने बुझेर म तुरुन्तै गएँ, होइन, तुरुन्तै गएँ। गइसकेपछि हेरेँ, आएको रहेछ, त्यो ट्रोलहरू बनेका रहेछन् थाहा पाएँ त्यतिखेर। तर 3 महिना पछाडि आएर चाहिँ त्यो भएको क्या त्यो चिज चाहिँ। अब त्यो बेला के भयो थाहा छैन, अलिकति उहाँको त्यो प्रश्नको उत्तर दिने शैलीमा चाहिँ केही भयो कि मलाई धम्की पनि आयो। झापामा बस्ने एकजना दिपाजीको दिदीले, तपाईँलाई धम्की आयो? हजुर, दिपाजीको दिदीले मलाई फोन गरेर, मसँग रेकर्ड पनि छ त्यो, होइन, यस्तो गरिस् तैँले मेरो बहिनीलाई यस्तो गरिस्, सबैले रिप लेखेर चाहिँ फोटो हाल्न थाले मेरो बहिनीको, र सबै तेरो कारणले भएको हो, तँ यो तुरुन्तै केही चाहिँ पत्रकार सम्मेलन गरेर यसो खनन गरेर के गर्छस् भने गर, होइन भने तँलाई मारा छप्काइदिन्छु, म मारिदिन्छु, तेरो घर आगो लगाइदिन्छु, हाम्रा चिनेको छैन भन्ने खालको आउनु। मैले सहज रूपमा उहाँलाई यो रेकर्ड सुने हुन्छ, होइन, कतिपय ठाउँमा कस्तो कस्तोसम्म चाहिँ मैले चाहिँ बेहोरेको छु भनेदेखि चाहिँ सिधै क्यामरामै आएर सचित तैँले हाम्रो कलाकारहरूको यस्तो गर्छस्, तेरो पनि बालबच्चा छन्, याद गर भनेर धम्की दिएको कुराहरू पनि त्यही चिज मैले देखाएँ भने त्यो दीपकजी हुनुहुन्छ नि, दीपकजी एकदम राम्रो लेखकको, म उहाँको त्यो लेखन शैलीलाई एकदमै सम्मान गर्छु, होइन, र त्यो कमेन्ट आएकोमा चाहिँ उहाँलाई चित्त नबुझेकासँग चाहिँ उहाँले फेरि त्यसको प्रत्युत्तर दिनुहुन्छ कि दोहोरी खेल्नुहुन्छ नि, अनि मैले उहाँलाई व्यक्तिगत रूपमा भेटेर भनेको थिएँ तपाईँ यो दोहोरी खेल्ने काम नगर्नु। एउटा कुन फिल्मको नाम लिनुभयो, सायद 6 कान्छ हो कि कुन वडा नम्बर 6 कुनमा रायसँग चाहिँ खेल्नु भएको छ नि एउटा, होइन, किनभने हामीले चलचित्रहरू हेर्दाखेरि माग्ने बुढाको प्लट मात्रै त्यहाँबाट झिकेर चाहिँ हटाएर अनि त्यो जोड्ने हो भने खल्लो लाग्छ नि, होइन, त्यो हो नि यथार्थ। तर जुन बेलामा राय समाजीलाई महानायक हामीले घोषणा गऱ्यौँ नि, त्यो एक्लो प्रकाश सुवेदीले दिएको होइन, त्यसमा कान्तिपुर टेलिभिजन सहभागी थियो, रजतपट भनेको त कान्तिपुरको प्रोग्राम हो, कान्तिपुरको त्यतिखेर सबैजना आउनुभएको थियो, होइन, त्यो त्यतिखेर सायद लाइभ भएको थियो, ओभन राखेर हामीले लाइभ गरेका थियौँ, भूषण दाईहरू सबैजना हुनुहुन्थ्यो त्यहाँ, त्यहाँदेखि आएर मदन दाई, हरिदाय, महजोडीको हातबाट चाहिँ त्यो पुरस्कार अर्पण गरेको हामीले, त्यतिखेर अहिले विरोध गर्ने हाम्रो अशोक शर्माजी त्यतिखेर ताली बजाइदिनु भएको थियो, दीपक दिपाजी एकै ठाउँमा बसेर ताली बजाइदिनु भएको थियो, तर उहाँलाई मैले बोलाएँ, आउनु न त पागल हो भने, हो आउनु त पागलसँग एकचोटि कुरा गरौँ के छ र भनेर बोलाएँ, उहाँ पनि आउनुभयो, उहाँलाई मैले सोधेँ, उहाँलाई उहाँको क्लेस देखाएँ मैले, त्यो त प्रकाश विधि पागलै हो त अब भनेर भने। अनमोल केसी, हाम्रो प्रदीप खड्का, अनि हाम्रो प्रदीप गरे हाम्रो पल शाह, होइन, यी तिनजना जुन एकदमै राइजिङ स्टार हुनुहुन्छ नि, भनेपछि तपाईँले तिनैजना रोज्नु? म तिनजना रोज्छु, तिनैजना मेगा स्टार हो, र व्यापारिक हिसाबमा काउन्ट गर्दाखेरि पनि कहिले को माथि कहिले को तल भएकोले गर्दा उतार चढाव छ क्या त्यहाँ। आज म 3 दशकदेखि नेपाली कला पत्रकारितामा आफूलाई उभ्याएका, खास गरिकन पेपर माध्यम हुँदै नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजन, प्राइम टेलिभिजन हुँदै अहिले AP1सम्मको यात्रा तय गर्नुभएका एकजना अग्रज पत्रकारसँग जोडिएको छु, र उहाँले लिएको पछिल्लो अन्तर्वार्ता जुन युट्युबमा निकै यो कमेन्टको भागीदार बन्यो, तथापि केही अन्तर्वार्ता हटाइए पनि आज यिनै प्रसङ्ग रहन्छन्। साथमा उहाँको यो 3 दशकको यात्रामा यो प्रकारको उतार चढाव समग्र म खेलाउने भएको छु। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजको मेरो गेस्ट चलचित्र पत्रकार प्रकाश सुवेदीलाई। स्वागत छ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद श्यामलाई। दाई, अब तपाईँले लिएका पछिल्ला केही अन्तर्वार्ताले सामाजिक सञ्जालमा बहसको विषय मात्रै बनेन, यसले चाहिँ केही नेसनल मिडियामा समेत नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण अहिले पछिल्लो समय अग्रज निर्देशकहरूले पनि यो के भइरहेको छ भन्ने बहस थालनी पनि भएको छ। यो हिसाबमा सुरुवातमा तपाईँले नायिका पूजा शर्माको जुन अन्तर्वार्ता लिनुभयो त्यहाँ आउट अफ ट्र्याक भनिएको प्रश्नमा उहाँले दिएको उत्तर त्यो बडो भाइरल बनिदियो, र त्यस लगत्तै तपाईँले दिपाश्री निरौलाको अन्तर्वार्ता गर्नुभयो, 7-8 दिन बिराएर लिएका अन्तर्वार्ता क्रमिक रूपमा भाइरल भए, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? लकडाउनको यो बिचमा चलचित्र क्षेत्र चलायमान थिएन, तपाईँले सेलिब्रिटी बोलाउनु भयो, अन्तर्वार्ता लिनुभयो, तर ती अन्तर्वार्ता यसरी भाइरल भइदिए, मानौँ यो कटाक्ष नै गरियो, कित्ता काट्ने भए, यसलाई कसरी लिनुभएको छ यो घटनालाई चाहिँ? त्यस्तो छ क्या, पहिला कुरा त के हो भने त्यो 1 हप्ताको अन्तरालमा लिएको अन्तर्वार्ता होइन, जस्तै पूजाजीको अन्तर्वार्ता लकडाउन सुरु हुनुभन्दा लगभग 2 या 3 दिन अगाडिको मात्रै हो। के थियो भनेदेखि चाहिँ पूजाजीलाई बोलाउनुको कारण चाहिँ यो लकडाउन, यो कोरोना कहर, यो कोभिड-19 को प्रकोपले सबैभन्दा बढी
चलचित्र कर्मीमा कसैलाई माल परेको थियो भने चाहिँ पूजा शर्मा एन्ड कम्पनी हैन किन उहाँको चलचित्र चाहिँ एकदमै मुखमा थियो उहाँले पब्लिसिटीमा समेत पैसा खर्च गरिसकेको अवस्था थियो र एकदम मारमा परेको कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई बोलाएको थिएँ अनि उहाँ आउनुभयो उहाँ आएपछि सबै कुराहरू त्यो फिल्मकै विषयमा केन्द्रित भएर हामीले कुरा गर्यौँ कुरा गर्दाखेरि उहाँले चिन्ता जनाउनु भयो हामी यस्तो पऱ्यौँ यस्तो गऱ्यौँ यति खर्च भएको थियो अब अन्यल छ हामी यो दिन चलचित्र लाग्छ भन्ने स्थितिमा हामी अहिले छैनौँ भनेर उहाँ एक प्रकारले उहाँको विक्षिप्त मानसिकता भएको थियो क्या त्यो दिन एकदम आत्तिएको अवस्था थियो अब के गर्ने एक घन्टाको सोमा एकजना पाहुनालाई चाहिँ भन्न सक्ने बनाउनु भनेको त अब त्यो फिल्मले मात्रै जानेन त्यो कुराहरू सिधै आखिरी कुरा जति घुमाए पनि कोरोनाको कारणले गर्दाखेरि चाहिँ फिल्मको रोकियो स्थगित भयो अब कहिले लाग्थ्यो त थाहा छैन बजेट यत्रो खनिएको छ अब के गर्ने अब यसको समाधान के हो भित्र स्वयं पूजाजीलाई पनि थाहा थिएन यो कुरा के भन्ने भन्दा सिधै पछि अब के गर्ने अलिकति आउट अफ रमाइलो कुराकानी गरौँ नि त आउट अफ ट्र्याकमा पहिलो कुरा त म यसमा अझै के प्रश्न गर्न चाहन्छु भनेदेखि चाहिँ मेरो कार्यक्रम जस्तै यहाँले कति हेर्नुभएको छ थाहा छैन म नेपाल टेलिभिजनमा कार्यक्रम चलाउँदादेखि नै मैले आउट अफ ट्र्याक भन्ने चाहिँ त्यो मैले चलाउँदै आएको कार्यक्रम हो त्यो निरन्तरता मैले कान्तिपुर टिभीमा पनि दिएँ त्यही निरन्तरता यसमा दिएको छु र अहिले आएर फेरि प्राइमदेखि लिएर अहिले एपी वनसम्म जाँदा पनि त्यही सिलसिला छ भनेपछि मेरो एक प्रकार शर्मालाई जानकारी थियो कि थिएन तपाईँले पूर्ववत जानकारी दिनुभएको थियो यहाँ यस्तो प्रश्न पनि रहन्छ कार्यक्रमको फर्मेट यो हो भन्ने विषयमा एक त चलचित्र कर्ममा लाग्ने हरकै कर्मी दर्शकलाई थाहा छ भने कर्मीलाई थाहा हुँदैन प्रकाश सुवेदीले फलानुदेखि नेपाल टिभीदेखिको यहाँसम्मको यात्रा गर्दाखेरि उसका सोध्ने प्रश्नहरू उसको शैली त सबैलाई थाहा छ नि सबैलाई थाहा छ भनेपछि मेरोमा आउने पाहुनाहरू लगभग त्यही मानसिकता बनाएर आउने गर्नुहुन्छ तर के थियो भने एक त म अघि पनि भने यो मेरो कार्यक्रम भनेको रमाइलो हो क्या वास्तवमा हाम्रो फिल्मी कार्यक्रम भनेको एक प्रकारको गसिपको हामीले यसबाट चाहिँ भएका कुराहरूलाई चाहिँ पुरा नोट गरेर अनि त्यहाँदेखि भोलि लोकसेवामा गएर जहाँ दिँदाखेरि चाहिँ यही भन्नुपर्छ भन्ने शिक्षा दिने प्रोग्राम होइन नि हाम्रो रमाइलो भयो इन्टरटेनमेन्ट हाम्रो त हाम्रो विषय भनेको इन्टरटेनमेन्ट हो त्यही विषयमा बुझ्नुपर्ने थियो होइन अब बुझाइ यतिखेर अब लकडाउनको बेलामा घरमा खाली बसेको बेलामा मान्छेको दिमागमा अनेक थरी कुरा खेल्यो होलान् बुझाइ एक अर्को थरी गयो होला त्यस कारणले गर्दाखेरि यो अलिकति त्यसमा त्यो भाइरल भएको होला तर यो नयाँ चिज होइन क्या यो मैले पहिलादेखि गर्दै आएको अहिले पनि गरिरहेको मैले मात्रै होइन धेरै पत्रकारको मैले अहिले ट्रोल हेरिरहेको छु त मैले होइन जस्तो अमोल केसीको पनि आएको रहेछ त्यति खालि पूजाजीकै त्यो पहिला पनि त्यो भानुभक्तवाला केस आएको रहेछ भानुपन्त भनेको कुराहरू होइन त्यो मैले नयाँ कुरो गरेकै होइन यसले यसरी लगेर फँसायो भन्न मिल्दै मिल्दैन क्या त्यहाँ मैले भने एक घन्टाको सोमा सबै कुरा सिद्धेपछि अब अलिकति टाइम रहेको ठाउँमा अब आउट अफ ट्र्याक कुराकानी गरौँ भन्दाखेरि हुन्छ भन्नुभयो उहाँले ओके घटनाक्रम यो थियो तर तपाईँले त्यो कार्यक्रम युट्युबबाट अनएयर भइसके पछाडि डिलिट गर्नुभयो यसमा चाहिँ तपाईँमाथि प्रश्न हो कि खास मेरो यो सन्दर्भ तपाईँले नाजायज प्रश्न गर्नुभयो भन्ने नै होइन आउट अफ ट्र्याक गर्न पाइयो जानकारी अब दिएर त्यो प्रश्न गर्दाखेरि उत्तर जे पनि आउनसक्छ त्यसमा मिल्नैपर्छ भन्ने त रहेन यद्यपि तपाईँले आफ्नो पत्रकारिताको माध्यमबाट ती कुरा निकालिरहँदाखेरि भिडियो डिलिट गर्दाखेरि चाहिँ तपाईँमाथि प्रश्न उठेको हो किन डिलिट गर्नुभयो त भन्ने हो यहाँनिर चाहिँ अब भाइको पनि पत्रकारितामाथि शङ्का आयो क्या फेरि जस्तै के हो भने हामी त बुझेर गर्नुपर्ने पत्रकारिता होइन भाइले अहिले पनि युट्युबमा अहिले तपाईँ युट्युब खोल्नुहोस् यदि त्यो डिलिट गरेको छ भने म तपाईँलाई अनि त्यसको एन्सर दिन्छु कसले भन्यो यो डिलिट गर्यो भने तपाईँको रजतपट अनलाइनबाट डिलिट भएको छैन यो छैन बिल्कुलै छैन एकदमै गलत कसरी आइरहेको छ क्या यो गलत कुराहरू छैन बिल्कुलै आएको छैन अहिले पनि तपाईँ त्यो हेर्न सक्नुहुन्छ म यहीँको यहीँ ठाउँको ठाउँ पनि तपाईँले प्राइभेट गरेर पछाडि पब्लिक गर्नुभयो किन त्यो हुनसक्छ ऋषि धमालाले स्वयं स्वीकार्नु भएको छ प्राइम टिभीबाट अनियर भएको कार्यक्रम युट्युबमा गए पछाडि किन हटायो तपाईँलाई दबाब आयो अरे भनेर उहाँले भन्नु यसको म कारण भन्छु नि त यहाँलाई मैले योभन्दा अगाडिको ऋषिजीको इन्टरभ्यू पनि हेरेको छु भाइको होइन मैले भाइकोलाई फलो गरेर आउँछु म एकदम धेरै राम्रो लाग्छ अहिलेको जेनेरेसनमा भाइको पत्रकारिताको क्षेत्रमा चाहिँ म उज्जवल भविष्य देखिरहेको छु एकदमै राइजिङ स्टार लाग्छ क्या मलाई भाइ त्यस कारणले गर्दा म फलो गर्छु भाइलाई होइन र मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि हेरेँ अब दुईवटा पाटा छ क्या प्राइम टिभीमा चाहिँ जस्तै एउटा प्राइम टेलिभिजनको आफ्नो युट्युब च्यानल छ एउटा चाहिँ रजतपट अनलाइनको आफ्नो च्यानल छ त्यो मैले हालसालै खोलेको होइन अब प्राइम टेलिभिजनको युट्युब च्यानलबाट हट्यो होला त्यसको मलाई जानकार भएन किनभने राख्नु पऱ्यो नि तपाईँ प्राइम टिभीमा रहेर आबद्ध रहेर म पहिला प्राइम टिभीमा वास्तवमा ऋषिजीलाई उहाँले के भन्नु मलाई सघाइदिनु पऱ्यो भन्नुभयो आजसम्म मेरो कुनै एग्रिमेन्ट छैन प्राइम टिभीसँग लिखित रूपमा कुनै प्रकारको सम्झौता छैन ऋषिजीसँग मेरो जुन पुरानो सम्बन्ध थियो हामी सङ्घर्षकालदेखि नै सँगै थियौँ हामी त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ आएर सघाइदिउँ न खाली हुनुहुन्छ आउनु सघाइदिनुहोस् भनेर मलाई सघाउन गएको उहाँलाई होइन त्यस कारणले कुनै यति नै पैसा तलब या यति नै दिनसम्म तपाईँले काम गर्नुपर्छ भने त्यस्तो केही थिएन अनि उहाँले आफ्नो युट्युब च्यानलमा हाल्नुहुन्थ्यो त्यो बिचमा के भइदियो भने त्यो ह्याक भयो युट्युब त्यस कारणले सबै उडे त्यो प्राइम टिभीमा राखेका सम्पूर्ण कुराहरू आएनन् त्यो ह्याक भइदियो पछि बिचमा फेरि त्यसलाई रिकभर गर्न टाइम लाग्यो हो यो बिचमा चाहिँ के भइदियो भने अब सिलेबस डिलिट भयो सब हरायो भन्ने भयो म सबै दर्शकहरूलाई पनि के जानकारी गर्न चाहन्छु यो चाहिँ
भएको चाहिँ यो हो के खास कुरा चाहिँ यो हो अहिले तपाई खोलेर हेर्नुहुन्छ भने छ र अनलाइनमा छ अझै पनि सुरक्षित छ पूजा शर्माले त्यसपछि के भन्नुभयो जब उहाँलाई धेरै टोल बनिसकेर एउटा सिकारे भन्नुभयो टोलको पनि त धेरै कुराहरु अब न्यूनतम ज्ञान चाहिँ राख्नु पर्थ्यो सामान्य ज्ञान पनि नभएको कलाकार जस्ता वर्ड पनि प्रयोग भए त्यसपछि उहाँको चाहिँ तपाई प्रति के थियो आशय उहाँले के भन्नुभयो होला नि फोन गरेर यस्तो छ त्यो मलाई पनि थाहा छ त्यो 3 महिना अगाडिको मैले भने नि 3 महिना अगाडिको इन्टरभ्यु यति पछाडी आएर चाहिँ उहाँको त्यो भाइरल हुन्छ भन्ने मलाई पनि लागेन सोचेको थिएन मैले हैन यो भन्दा अगाडि पनि त वर्षौंदेखि गरिरहेको कुरामा सबैको हुनुपर्ने हो नि त त्यति भएन तर मलाई एकदिन म एउटा के मिटिङमा यो सिटी सेन्टरमा थिएँ सिटी सेन्टरमा हाम्रो हेयर स्टाइलिस्ट डिजाइनर हाम्रो निल डेभिडसँग मिटिङमा थिएँ अकस्मात उहाँको फोन आयो अनि उहाँले मलाई के भन्नु दाइ त्यो त एकदम नराम्रो भयो मलाई त्यहाँ ट्रोल भनेछ त्यो एक्चुअली के भएको हेर्नु भन्दाखेरि अब मलाई नै थाहा के छैन भने हाम्रो त त्यो रिकभर भएको छ कि छैन युट्युब च्यानल त्यो पनि मलाई थाहा थिएन किनभने म प्राइम टिभीमा पहिला कार्यक्रम शाखा हेर्थेँ पछि गएर चाहिँ मैले त्यो यो कोरोनाको पिरियडमा चाहिँ मैले त्यो हेर्न छोडेँ मैले अहिले अरूले हेरिनु भएको छ मैले खालि जस्ट एउटा कार्यक्रममा मात्रै ध्यान दिन्थेँ म त्यस कारणले गर्दा त्यो व्यवस्थापन मैले बुझिनँ मैले अब मेरो टिभीमा आयो सिधै मलाई अब युट्युबमा हालेको छ छैन त्यो मलाई त्यस्तो थाहा थिएन त्यतिखेर अब त्यो त्यस्तो गरेर क्रास भयो त्यतिखेर ह्याक भएपछि आएन अनि फेरि त्यो आएको रहेछ भन्ने बुझेर म तुरुन्तै गएँ होइन तुरुन्तै गएँ गइसकेपछि हेरेँ आएको रहेछ त्यो ट्रोलहरू बनेका रहेछन् म थाहा पाएँ त्यतिखेर तर 3 महिना पछाडि आएर चाहिँ त्यो भएको क्या त्यो चिज चाहिँ अब यो नियोजित हो कि के हो कि त्यो त मलाई थाहा छैन अब त्यो कसैले फसाउनलाई कसैले त्यो ट्रोल बनाएर त्यसलाई हिट बनाउनलाई कसैले यसलाई चाहिँ खतम पार्नुपर्छ लागेर कोही हो कि अब त्यो त म त्यसको जानकारी भएन होइन पूजा शर्मासँग कस्तो छ सम्बन्ध अहिले एकदम राम्रो छ एकदम राम्रो छ त्यो त्यो बेलामा जुन बेलामा बिचरा पूजा शर्माजीले गाली खाइदिनु भएको थियो त्यो बेलामा पनि हाम्रो डेली कुरा हुन्थ्यो हामी बेलुका राति 10-11 बजीसम्म हामीसँगै कुरा गर्थ्यौँ अनि मैले भन्थेँ यस्ता कुरा त सेलिब्रेटी भइसकेपछि अब मैले कतिपयको उदाहरणहरू दिएँ मैले के भने जस्तै एउटा करण जोहरको सो होला त्यसमा हाम्रो अभिनेत्री भारतीय अभिनेत्री आलिया भट्टको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले त्यो इन्टरभ्यूमा चाहिँ पनि यस्तै प्रश्नहरू गरिएको थियो त्यो प्रश्नहरू गरिँदाखेरि चाहिँ आलियाजीले जान्नु भएको थिएन त्यतिखेर पछि उहाँ फेरि त्यसको केही अन्तराल पछाडि उहाँ सबै कुरा जानकार लिएर सबै त्यसको अध्ययन गरेर पुऱ्याएर फेरि जानुभयो र फेरि भन्नुभयो बहुत राम्रो भयो हो त मैले गल्ती गरेँ त्यतिखेर मैले जानिनँ म एकदम सरी भन्छु मैले जान्नु पर्थ्यो अब मलाई सोध्नुहोस् भनेर जुन जानुभयो नि उहाँ हो यो कुराहरू मैले उहाँलाई सेयर गरेँ पूजाजी केही बिग्रिँदैन तपाईँ नहातिनुहोस् फेरि कुनै दिन यसै गरी फेरि तपाईँ अब लकडाउनको अवधिमा हुनुहुन्छ घरमा बस्नुभएको छ खाली हुनुहुन्छ फिल्महरू केही छैन यही विषयमा अध्ययन गरौँ के भयो त आखिर अध्ययन गर्दा घट्दैन त केही होइन भनेर मैले भनेँ अनि उहाँलाई त्यसरी कन्भिन्स गर्दै गर्दै गएपछि सबै कुरा सामने पनि हुँदै गयो भने खालि यो अहिलेको यो खाली पिरियडमा म कसरी यो कुरा कसरी आयो भन्ने मात्रै मेरो प्रश्न हो क्या अब यसमा चाहिँ प्रकाश सुविधाले जानी जानी फँसायो भन्ने त सायद मिल्दैन कि त्यो तपाईँलाई पनि समीक्षा गर्ने कुरा अब दिवाश्री निरौलाको यो प्रसङ्गमा आउँ तपाईँले लिएको अन्तर्वार्तामा यो महानायकको प्रसङ्ग यो विवाद टुङ्गिएको हो या जारी नै छ के छ अहिले पनि बहस भइरहेका छन् तपाईँ पनि बेला बखत आफ्नै कार्यक्रममा पनि महानायक को भनेर अन्य अतिथिलाई पनि सोधिरहनु भएको छ भोजपेसको विषय पनि भइदियो अथवा यो मत सङ्कलन गरेको जस्तो पनि देखिने खास विवाद टुङ्गिएको होइन यस्तो छ यस्तो छ यो पनि यो कुरामा पनि यो विवादको विषय थिएन एक त जुन बेला दिपाजी आउनुभयो कार्यक्रममा यो विषय उठान हामीले गर्न चाहेकै थिएनौँ त्यो कुराकानीको सिलसिलामा विषय उठ्यो उठेपछि दुई तिनवटा प्रश्नहरू मैले थप गरेँ गर्दाखेरिको यो समस्या उत्पन्न भएको र मलाई जहाँसम्म के लाग्छ भने दिपाजीले पछि पनि भन्नुभयो मसँग राय समालजी त महानायक हो हामी सबले मानेको हामीले धेरैचोटि हाम्रो सेवामा बोलाउँदा पनि हामीले स्टाटस लेखेका छौँ महानायकले आज फिल्म हेर्न आउनुभयो भनेर हाम्रो एउटा कुन फिल्मको नाम लिनुभयो सायद 6-1 हो कि कुन वडा नम्बर 6 कुनमा राय समालजी खेल्नु भएको छ नि एउटा होइन 6-1 पनि उहाँलाई डायलगमै उहाँ महानायक हो भनेर चाहिँ नेताजीले पनि भन्नुभएको कुरा त्यहाँदेखि हाम्रो एकजना अरू पात्रले पनि महानायक हो भनेर हाम्रो शिवरीजीले सायद होइन सबैको महानायक होला तपाईँ तर मेरो चाहिँ मेरो लागि चाहिँ होइन भनेर भनिरहेको भनेपछि महानायकको विषय चाहिँ उहाँहरूले स्वीकारिसकेको विषय हो क्या यसमा कुनै विवादै होइन पछि पनि त उहाँहरूले जुन प्रकारको माफीहरू माग्नु भएको छ त्यसमा पनि त उहाँले सहर्ष स्वीकार्नु भएको नि उहाँ त हुनुहुन्छ हो भन्ने हो क्या कुरा चाहिँ के हो भनेदेखि जुन कोरोनाको कहरका कारण कोभिड-19 प्रकोपका कारण चाहिँ लकडाउन भएको स्थितिमा सम्पूर्ण कलाकर्मीहरू खाली बसेको अवस्थामा जसले चाहिँ राय समालजीलाई यत्रो वर्षसम्म छाता उडाइदियो सुटिङमा जसलाई कुर्सी लिएर पछि हिँड्यो जसले राय समालजीलाई गौरव बनाउने काम गरिदियो होइन आदि इत्यादि राय समालजी प्रतीकको रूपमा भनेको उहाँले सबै कलाकारलाई जसले जसरी त्यो सपोर्ट गरे ती प्राविधिकहरू आज खाली छन् उनीहरूको घरमा आज चाहिँ उनीहरूले काम नपाएका कारण चुलो बल्ने स्थिति छैन यो विषय यो बेलामा चाहिँ हामीहरूले
एउटा संगठित भएर के गर्न पाए देखि चाहिँ सबैको घर घरमा प्राविधिकहरुको चलचित्रकर्मीहरुको घर घरमा चाहिँ चुलो बल्थ्यो कसैले पनि भोको पेट रहनु पर्दैन थियो तर यसका लागि नेतृत्वदायी कोही पनि भइदैन विकास बोर्डमा त्यतिखेर अध्यक्ष आउनु भएको थिएन हैन अब संघ संस्थाका पदाधिकारीहरु पनि आफ्नो तालमा सबै कोभिडको डरले घरमै लकडाउनको स्थितिमा तर त्यो बेलामा चाहिँ यदि महानायक अगाडि आएर उभिदिनु भयो हामीसँग उभिदिनु भयो भने महानायकको त एउटा आह्वानले पनि ठूलो धनराशि जम्मा गर्न सक्छौँ हामी त्यसमा ठूलो एउटा चाहिँ कलाकर्मीहरूलाई सहयोग पुग्न सक्छ टेवा पुग्न सक्छ राहत पुर्याउन सकिन्छ भनेर राहत पनि नामहरू कसरी पुर्याउन सकिन्छ भन्ने चाहिँ एक प्रकारको दिपाजीको यो भावना थियो क्या मैले बुझेँ अनुसार चाहिँ तर त्यहाँ अलिकति अब त्यो बेला के भयो थाहा छैन अलिकति उहाँको त्यो प्रश्नको उत्तर दिने शैलीमा चाहिँ केही भयो कि जस्तै अब दिपाजी र मेरो सम्बन्ध चाहिँ यहाँलाई थाहा छँदैछ हामी दाजु बहिनी हौँ होइन अब हामी धेरै हाम्रो सम्बन्ध छ घरमा आउजाउ छ पारिवारिक हाम्रो रिलेसन हो अनि उहाँले पनि त्यतिखेर पनि दाईसँग गफ गरिरहेको छु भन्ने बुझ्नुभयो कि सायद है अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब दाईलाई हेपेर बोले पनि त भयो नि भन्ने टाइपको भएर पो त्यस्तो भएको हो कि त्यो कुराले गर्दाखेरि अलिकति ऊ भइदियो र यसमा अलिकति आगोमा घिउ मैले है मैले व्यक्तिगत रूपमा चाहिँ अनुभव के गरेँ भनेदेखि दिपकजी हुनुहुन्छ नि दिपकजी एकदम राम्रो लेखक हो म उहाँको त्यो लेखन शैलीलाई एकदमै सम्मान गर्छु होइन अनि तर उहाँको त्यो जति पनि फेसबुक स्ट्याटसहरू पढ्छु नि म पढ्दाखेरि एकैचोटिमा उहाँले लेखेको 15 मिनट पा भएको छैन हजारौँ लाइक आउँछ हजारौँ कमेन्ट आउँछ त्यहाँ र त्यो कमेन्ट आएकोमा चाहिँ उहाँलाई चित्त नबुझेकासँग चाहिँ उहाँले फेरि त्यसको प्रत्युत्तर दिनुहुन्छ कि दोहोरी खेल्नुहुन्छ नि अनि मैले उहाँलाई व्यक्तिगत रूपमा भेटेर भनेको थिएँ तपाईँ यो दोहोरी खेल्ने काम नगर्नुहोस् तपाईँहरू एकातिर कलाकारलाई भगवान् भन्नुहुन्छ होइन अब भगवान्ले तपाईँलाई केही सल्लाह सुझाव केही दिए गाली नै गरे भने पनि त्यसलाई सहज स्वीकार्नु पऱ्यो र त्यसलाई दिएको उसलाई चाहिँ यो सुझाव हो भनेर मनन गरेर त्यो अगाडि बढ्नु पऱ्यो दाइ घटनाक्रम चाहिँ यो थियो यो त अब धेरैलाई जानकारी पनि छ त्यस पछाडिको परिस्थिति के भयो भन्ने चाहिँ दर्शकलाई आज जानकारी दिनुपर्छ भनेर पनि बसेका छौँ हामी दिपाश्री निरौला तपाईँको दाजुबहिनीको सम्बन्ध कार्यक्रम अनेर भयो गालीको भागीदार हुनुभयो धेरै कुराहरू आए कतिले फ्रस्ट्रेसनमा गयो भन्दै अन्तर्वार्ता दिन थाले दिपाश्री बोल्नुभन्दा पनि अरू अरू पक्ष धेरै बोले क्या यो विषयमा त्यस्तो भयो क्या त्यो दिपाश्रीको अवस्था चाहिँ खास के थियो त्यस पछाडि उहाँको भनौँ न आशय के थियो तपाईँप्रति जुन अन्तर्वार्ता उनीहरू जुन अन्तर्वार्ता चाहिँ प्रसारण भयो प्रसारण हुनुभन्दा पहिला बिहान हामी शनिबारको दिन हामीले रेकर्ड गरे हौँ र त्यो दिन पनि हामीसँग सँगै घरमा खाना पाकेको छ खाना जाउँ पनि भन्नुभएको थियो दिपाजीले मलाई अनि होइन म मेरो यहाँ एडिटिङ हुन्छ म काम छ बस्छु भने अनि केही काट्नुपर्छ भन्दाखेरि होइन ठिकै छ केही छ र भन्नुभयो उहाँले सबै क्यामरामेनको अगाडि सोध्नुभयो पनि उहाँले होइन ठिकै छ भन्ने नै भयो मैले पनि अब ठिकै नै लाग्यो त्यतिखेर होइन त्यतिखेर उसमा अनि त्यो जब फोटो हालिसकेपछि चाहिँ महानायकको विषयमा चाहिँ मैले केही लेखेको थिएँ सायद त्यसमा केही कमेन्टहरू आएपछि दाइ मलाई त गाली गर्न थालेँ नि भनेर भन्ने खालको दिपाजीले भन्नुभयो मलाई फोन गर्नुभयो कमेन्ट अलि नपढ नि त अब फेरि त्यतिखेरको अवस्था के थियो भने दिपाकजीको चाहिँ दिदीको छोरीको बिहाको चाहिँ सिजन ऊ थियो के अरे कार्यक्रम चलिरहेको थियो अनि अब अहिले तपाईँ डिस्टर्ब हुनुहुन्छ त्यस कारणले गर्दाखेरि अहिले कमेन्टहरू केही पनि नहेर्नु अनि त्यस्तो केही परेछ भने अर्को हप्ता त्यसलाई केही खण्डन गर्ने गरी फेरि प्रोग्राम गरौँला केही छैन भनेर मैले नै भनेको थिएँ उहाँलाई त्यो पछाडि बिहामा हुनुभयो बिहाको बेलामा पनि उहाँले चाहिँ एकदम गाली आयो दाइ युट्युबमा त भयङ्कर गाली गरेँ भनेर भन्नुभयो होइन अब ठिकै छ कहिलेकाहीँ ताली गाली हाम्रो कलाकारहरूले चाहिँ सहनु नै पर्छ होइन ताली र गालीमा हामीले चाहिँ त्यस्तो ठुलो प्रतिक्रिया गरिहाल्नु पर्दैन मेरो जहिले पनि भनेको तालीमा मात्तिनु पनि हुँदैन र गालीमा आत्तिनु पनि हुँदैन तर त्यो गालीलाई चाहिँ सुझाव मानेर त्यसलाई मनन गरेर अगाडि बढ्नुपर्छ मेरो सुरुदेखिको भावना यही हो सबै कलाकर्मीहरूलाई मेरो प्रोग्राम मार्फत भन्ने शब्द पनि यही थियो त्यस कारणले आत्तिहाल्नु पर्ने मैले देखेको छैन ठिकै छ भनेर भन्दै थिएँ तर त्यो हुँदाहुँदा विकराल रूप लियो क्या त्यसले त विकराल रूप लिन थालेपछि चाहिँ अब स्वाभाविक हो दिपाजीलाई अब टेन्सन भयो होला त्यहाँ अब सबै के अरे त्यो सबैजना जम्मा भएको स्थितिमा होइन मलाई धम्की पनि आयो झापामा बस्ने एकजना दिपाजीको दिदीले तपाईँलाई धम्की आयो हजुर दिपाजीको दिदीले मलाई फोन गरेर मसँग रेकर्ड पनि छ त्यो होइन के भन्नुभयो उहाँले अब त्यो फेरि नि यो कुराहरू चाहिँ कोट्याउँदाखेरि अझै फेरि यो सेलाउन लागिरहेको कुरालाई चाहिँ फेरि मैले आगोमा घिउ थप्ने काम हुन्छ होइन सम्झाइ बुझाइ गर्न धम्कीमा त फरक शब्द पनि तपाईँले धम्की एउटा युज गरेपछि मार्ने धम्की हो कि अथवा होइन यस्तो छ गर्ने धम्की हो कि जे पनि हुन सक्ला होइन पहिला उहाँ सहज रूपमै प्रस्तुत हुनुभएको थियो होइन तर पछि गरे कासी गरेर रुँदै उहाँले चाहिँ आक्रोशमा हुनु त आक्रोशमा कसैले पनि भेट पर्दैन त्यसलाई पनि मैले सहज रूपमा लिएको छु मैले यस्तो गरिस् तैँले मेरो बहिनीलाई यस्तो गरिस् सबैले रिप लेखेर चाहिँ फोटो हाल्न थालेँ मेरो बहिनीको र सबै तेरो कारणले भएको हो तँ यो तुरुन्तै केही चाहिँ पत्रकार सम्मेलन गरेर यसो खण्डन गरेर के गर्छस् भने गर होइन भने तँलाई मारा थप्काइदिन्छु म मारिदिन्छु तेरो घर आगो लगाइदिन्छु हाम्रा चिनेको छैन भन्ने खालको आउनु मैले सहज रूपमा उहाँलाई यो रेकर्ड सुने हुन्छ होइन सहज रूपमा मैले प्रमाण पनि मसँग छ तर यो कुरामा मलाई किन भनाउनु लागिरहेको म यो एकदम क्या यो कुरा गरौँ न यो दिपाश्री निरौलाको अन्तर्वार्ता अनेर भइसके पछाडि जति पनि क्रिया प्रतिक्रिया आए नि त्यसो त सबैले नेपाली चलचित्रको उज्जवल भविष्य सोचेरै त्यो विषयमा कमेन्ट गरे होला
दिपाश्रीले को पनि योगदान हामीले भुल्नु हुन्न राई समाजलाई सम्झिदै गर्दाखेरि उहाँले पनि लामो समयदेखि चलचित्रकै लागि भनेर आफूलाई समर्पित गर्नुभएको छ आज मिल्छ भने झापाबाट यसरी धम्की नै आइरहँदाखेरि दिपाश्रीको फोन कतिले गर्दाखेरि उठेन उठेन भन्नुहुन्छ तपाईँको सम्बन्ध बिग्रेको हो कि भेरेको गुनासो जिज्ञासा पनि छ अहिले कार्यक्रमबाट दिपाश्री निरोलालाई फोन गर्न सकिन्छ तपाईँहरूको दिदी बहिनीको सम्बन्ध दाजु बहिनीको सम्बन्ध आज यति धेरै प्रश्न उठ्दाखेरि तपाईँलाई धम्की आइरहँदाखेरि तपाईँले पनि त केही कुराहरू बहिनी यस्तो यस्तो हो यसलाई अब सहज रूपमा लिएर जानुपर्छ फोन गर्न सकिन्छ यस्तो छ म तपाईँलाई भन्छु म लगभग प्रत्येक दिन त नौ अहिले चाहिँ मैले छोडेको छु नभए म त्यतिखेर प्रत्येक दिन जस्तो मलाई फोन गर्थेँ म्यासेज पठाउँदै म्यासेजहरू सिन गर्नुहुन्थ्यो रिप्लाई दिनुहुन्थ्यो होइन तर रिसाकै देखिन्छ कि त्यो भए हिसाबले पनि अहिले फोन गर्न सकिन्छ मेरो प्रश्न यस्तो छ क्या अब यो बेलामा यही कुरालाई फेरि चाहिँ फेरि अब निम्न आँटेको उसलाई फेरि किन हामी मलजल गरेर किन बाल्ने होइन अब यो कुरा यस्तो छ क्या यस्तो छ क्या श्यामर भाइ तपाईँ विशुद्ध पत्रकार हो मान्छु होइन मेरोमा चाहिँ कहीँ कतै चलचित्रकर्मीको भावना छ क्या जस्तै म चलचित्र बनाउन लागिरहेको थिएँ केही कारणवश अहिले बन्न सकिरहेको छैन त्यो किनभने मैले चाहेका पात्रहरू त्यसमा भेटाइरहेको छैन कलाकारहरू मैले भेटाइरहेको छुइनँ यस्तो लकडाउनको स्थिति छ मेरो त्यो सुटिङ चाहिँ इन्डियामा हुनुपर्छ स्टुडियोमा त्यो साउथ इन्डियामा गएर हेरेर पनि आइसकेँ लोकेसन त्यो रोके त्यस कारणले म सिरियल बनाइरहेको छु होइन लगभग 350 भाग मैले हर्कलदारको डाइरेक्सन गरेको छु अहिले रिसानी माफको पनि 112 भाग पुग्न आइसकेको छ होइन भनेपछि कहीँ कतै त्यो चलचित्रकर्मीको भावनाकातिर पनि छ क्या मसँग त्यस कारणले म चाहिँ के चाहन्छु भने अब यो जे भयो भयो होइन यसबाट उहाँले पनि केही बुझ्नुभएको होला होइन अरू कर्मीहरूले पनि यसबाट पूजाजीको कुराले पनि दिपाजीको कुराले पनि केही पाठ सिक्नुभएको होला मैले पनि धेरै कुरा सिक्ने मौका पाएको छु अहिले त्यस कारणले गर्दाखेरि अब यो कुरालाई अहिलेलाई चाहिँ सम्बन्ध बिग्रेको हो कि होइन होइन चलचित्र क्षेत्रमा मैले जहिले पनि भन्ने कुरा एउटै के छ भनेदेखि कोही कसैको स्थायी शत्रु पनि हुँदैन र कोही कसैको स्थायी मित्र पनि हुँदैन यो मेरो स्लोगन नै हो मैले अहिलेसम्म मेरो 30-32 वर्षको यो चलचित्र पत्रकारिताको इतिहासमा मैले जानेका कुराहरू यात्रा इतिहास त नभनौँ यात्रामा मैले जानेको कुरामा के छ भने कोही कसैको स्थायी शत्रु पनि हुँदैन चलचित्रकर्मीमा चाहिँ र कोही कसैको स्थायी मित्र पनि हुँदैन त्यस कारणले गर्दाखेरि शत्रु मित्र हाम्रोमा भन्ने छँदै छैन क्या आज हामी शत्रु छौँ भोलि फेरि यस्तो मिल्छौँ सिधिहाल्छ त्यस कारणले गर्दा यो दुई दिनको चाँदनी हो क्या फेरि यो प्रसङ्ग आइरहँदाखेरि यो नेपोटिजम ग्रुपिजमको कुरा पनि आयो तपाईँले फेरि आफ्नै कार्यक्रमबाट माग्ने बुढा हटाएर फिल्म चलाएर देखाउनुहोस् भन्ने यो त तपाईँले ग्रुपै फुटाउनु खोजे जस्तो पनि देखियो नि उहाँले जसरी एउटा ग्रुप वर्क गरेर राम्रो टिम वर्क गरेर राम्रो फिल्म दर्शकलाई दिइरहनु भएको छ भने किन टिम फुटाउनका लागि तपाईँले ल तपाईँ माग्ने बुढा हटाएर राम्रो चलाएर देखाउनुहोस् यो त चुनौती दिए जस्तो बहिनी पनि भन्नुहुन्छ एकातिर दिपकजीको लेखन राम्रो भन्नुहुन्छ फेरि दिपकजीलाई नै त्यो प्रकारको झटारो हान्नुहुन्छ त्यस्तो छ छक्का पन्जा चलचित्र चल्नु सफल हुनुमा पक्कै पनि उहाँहरूको सबभन्दा ठुलो योगदान उहाँहरूको रह्यो तर कहीँ न कहीँ कतै न कतै धेर थोर योगदान हामी मिडियाकर्मीको रह्यो मान्नुहुन्छ तपाईँ मान्छु म हो मान्नुहुन्छ नि भनेपछि उहाँहरूको भण्डार भर्नमा चाहिँ हाम्रो पनि योगदान रहने र हाम्रो रोजीरोटीमा चाहिँ उहाँले लात हान्ने नि किनभने सावधान इन्टरभ्यू दिन नजानु टाइपको उहाँको स्ट्याटस आयो नि त होइन अब मैले त केसम्म थाहा पाएँ भने अब यो सत्य हो यसको प्रमाण हुन बाँकी छ होइन यसको खोजीको विषय छ कि नजानु है त्यसमा म इन्टरभ्यू दिन भनेर भनेपछि मेरो चाहिँ घरको चुलो बाल्न के अरे बलिरहेको चुलो निभाउनमा उद्यत रहने हामी चाहिँ उहाँको चुलो बाल्नमा चाहिँ सुरुदेखि अहिलेसम्म योगदान दिइरहने अनि मान्छेलाई चोट पर्दैन आघात हुँदैन मैले बोल्नु पर्दैन त्यतिखेर चाहिँ नि प्रतिरक्षाका लागि त्यो चाहिँ एउटा यथार्थ हो त्यो सबै चलचित्र पत्रकारहरूले के बुझ्नु जरुरी छ भने समीक्षकहरूले चाहिँ अहिले हामीले दर्शकहरूको पनि हामीले भावना बुझ्यौँ न यो पिरियडमा अहिले हेर्नु न कमेन्ट्सहरू प्रायः प्रायः त्यही मेरै कुरामा चाहिँ मैले बोलेको कुरामा चाहिँ लाल मोर लाउनु भएको छ नि त हो कि न भनौँ न भनेपछि सबैको मनमा रथ त्यो मनको सबैको भावना चाहिँ मेरो मुखबाट व्यक्त भयो क्या त्यतिखेर अब र एउटा कुरा हो पनि किनभने हामीले चलचित्रहरू हेर्दाखेरि माग्ने बुढाको प्लट मात्रै त्यहाँबाट झिकेर चाहिँ हटाएर अनि त्यो जोड्ने हो भने खल्लो चाहिँ खल्लो लाग्छ नि होइन त्यो हो नि यथार्थ त्यस कारणले दिपकजीले जुन प्रकारको लेखेर हामी मिडियाकर्मीमाथि चाहिँ बन्देज लगाउने जुन एक प्रकारको तानाशाही स्टाटस लेख्नु पनि त्यसको विरुद्धमा मेरो आवाज थियो मैले किन फुटाउनु हाम्रो त चलचित्र क्षेत्र त अहिले जम्मा जम्मी 5-7 चाहिँ फिल्म चल्छ वर्षमा त्यसमा सबभन्दा ठुलो फिल्म चलाउनुमा श्रेय उहाँहरूको छ चल्नुपर्छ किन फुटाउने त्यसमा फुटाउनु तर एउटा चाहिँ के हो भने यदि माग्ने बुढाकै लिएर अर्को चलचित्रकर्मीले पनि बनाउन चाहन्छ भनेदेखि चाहिँ बनाउन दिनुपर्छ किनभने चलचित्र चलायमान हुन्छ हो कुरा यहीँ हो किनभने राय समाजले बग्रेल्ती फिल्म खेलेर महानायक भए हुन् त्यतिखेर बग्रेल्ती भएर महानायक हुनुको कारण चाहिँ के हो भने हरेकका घर चुलो बल्ने गरी सबैले काम पाएको थियो नि त होइन हरेक कर्मी बिजी थिए
त्यसमा के रे कलाकार बिजी भए जति पनि राय समालजी सँग जोडेका कलाकार त्यो सबै बिजी भए नि त राय समाल खेल्नलाई क्यामेराम्यानहरु बिजी भए प्राविधिकहरु सबै मेकअपम्यानहरु बिजी भए स्पट बॉयहरु बिजी भए क्यामेराम्यानको प्रोडक्सन हाउसहरु बिजी भए कतिको घरमा चुलो बल्यो हो सबैको घरमा चुलो बालदिने काम गरेका कारणले गर्दाखेरि उनी महानायक हुन् त्यही तपाईको सरस्वती पत्रकारिता यात्रा हेर्दा टेलिभिजनमा तपाई ज्यादा रहनुभयो पेपर बाटी तपाईको सुरुवात भएको थियो तपाईलाई कसैले खरो पत्रकारको ट्याग दिन्छ तपाईलाई पनि ट्याग दिन्छन् कसैले आरिसी पत्रकार पनि भन्छन् कसैले पैसामुखी पत्रकार पनि भन्छन् तपाई चाहिँ कुन पत्रकारमा पर्नुहुन्छ त्यसो भए न त सबभन्दा बढी फिल्म चल्ने भनेको चाहिँ चल्ने नेपालमा अहिले सम्मको रेकर्ड ब्रेक फिल्म हेर्दा चाहिँ छक्का पञ्जाको छ हैन त सोध्नु न त कति पैसा खाएर मैले उहाँको चाहिँ त्यो गुणगान गाएको सोध्नुस् तर हरेक टेलिभिजनमा तपाईको रिपोर्ट प्रस्तुत हुँदै गर्दाखेरि तपाईले फलो गर्नुहुन्छ तर जब विज्ञापन आउँदैन त्यसपछि तपाईको नेगेटिभ एउटा उदाहरण देखाइदिनुस् आज तपाईलाई रजत पटका कान्तिपुरमै भएका ल ठीक छ ठीक छ फाइलहरु टन्नी होला आज दर्शकहरुको अगाडि मैले तपाईलाई च्यालेन्ज गरे नि त हैन तपाईलाई म के भाइ भनेर हैन पत्रकारको च्यालेन्ज गरे एउटा प्रोग्राम देखाइदिनुस् प्रकाश सुवेदीले पैसा नपाएको कारणले गर्दाखेरि चाहिँ खण्डन गर्यो भने एउटा देखाइदिनुस् बस यो च्यालेन्ज भयो च्यालेन्ज भयो तपाईं राख्न सक्छ तपाईं आफै तर यो प्रश्न मैले किन पनि उठाएको भन्दा समकालीन तपाईंका साथीहरु जो सँगै चलचित्र पत्रकारिता सुरु गरे आज तपाईं हाईफाई प्रोफाइलका साथ गाडी चढेर हिँड्नुहुन्छ घर बनाउनु भो यी सबै हेर्दाखेरि चाहिँ नेपाली चलचित्र क्षेत्रमा तपाईंले योगदान पनि दिनुभयो त्यहीको पैसा चलाएर तपाई त्यहाँ पुग्नु भयो भन्ने पनि तपाईंका सहकर्मीहरु पनि भन्छन् यसमा कतिको सत्यता छ त्यसो सुन्नु न श्यामरी जी तपाईंले नि तपाई पत्रकारिता गर्नु भएको छ हैन म पनि यसै गरी बुमसमाने मान्छे हो नि त हो हैन र मलाई आज कुनै रहरले इन्टरभ्यु दिन आएको हैन नि म हो तपाईंको बोलीलाई मैले सम्मान गर्दै मैले कति दिनदेखि तपाईलाई म सक्दिन यो विषयमा बोल्दिन भने हो नि तर अति भएपछि चाहिँ म यो विषयमा कुरा नगर्ने भए आउँछु भनेर भनेको आज तपाईले यही कुरा उठाएर मलाई फसाउन खोज्दै हुनुहुन्छ हैन फसाउनु हैन प्रसंग आउँदाखेरि क्लियर भइदियो भने हैन म तीन दशकको तपाईको योगदानलाई हामी नबुलौ एकदम म भन्दै छु तपाईहरुले पनि तपाई आज जुन कर्ममा हुनुहुन्छ तपाईहरुले गर्व गर्नुपर्छ के चलचित्र कर्ममै चलचित्र पत्रकारितामै लागेर पनि मान्छेले गाडी चढ्न सक्दो रहेछ चलचित्र पत्रकारितै गरेर उले घर बनाएर बस्न सक्दो रहेछ चलचित्र पत्रकारितै गरेर उले छोराछोरी पाल्न सक्न पढाउन सक्ने रहेछ भन्ने कुरा यो त उदाहरण हो नि त हो यो बीचमा चाहिँ मैले घुस खुवाएर मैले फलानो दुबईको के फ्लप फिल्मलाई चाहिँ हिट बनाए भनेर कोही आउँछ भने आउँछ त तर अगाडि मैले जे देखेँ तपाईलाई यो अवधिमा पैसामुखी पत्रकार भनेर चाहिँ बढी आफ्नै सरकारले भनेको पाइन्छ है सुन्नु न गाउँलेका काम गाउने हुन् हैन त कसले के भन्छ त्योसँग त म कहिले पनि जान्न नि त तर मैले कसैलाई अन्याय गरेको एउटा उदाहरण दिनु हो भने छोड्छु नि त म तपाईले आफ्नो कार्यक्रममा अपकमिङ रिलीज चलचित्र हरेकका रिपोर्ट बनाएर प्रसारण गर्नुहुन्छ एकदम प्राय प्राय मैले भ्याएसम्म म मेरो रिपोर्टरले जानकारी दिए अनुसार म मेरो ब्रह्मले देखे अनुसार म लगभग सबैको नि सोध्नु न के अरे निर्माताहरूलाई मै फोन गरी गरी आउनुहोस् न ल दिनुहोस् कतिको त्यो टेलिभिजनमा हो पैसा कहाँ लिन्छ भने टेलिभिजनमा जुन हाम्रो प्रोमोको सेगमेन्ट छ नि हामी दिनभरि जो विज्ञापनको रूपमा आउँछ नि त्यसको त पैसा लिन्छौँ हामी त्यो त अहिले भन्छु नि म तर होइन त पैसा दिएँ त्यस कारण तेरो फिल्म चाहिँ फ्लप छ म आदिको सुपरहिट बनाइदिन्छु भनेर मान्छेले पत्याउनुहुन्छ त्यो प्रकारको त आशय नभनौँ तर कतिपय छुटेका जो तपाईँका प्रोमो सेगमेन्टमा छुटेकाहरूलाई पनि रिपोर्ट मार्फत नै तपाईँले त्यो तान्नका लागि प्रयास गर्नुहुन्छ भन्ने चाहिँ तपाईँका रिपोर्ट त्यही आशयका हुन्छन् होइन अब त्यस्तो क्या बुझाइ फरक अब त्यस्तै तपाईँले एउटा बुझ्नु होला अर्कोले अर्को बुझ्ला होइन तर मैले मेरो ब्रह्मले देखेछ अब गल्ती त हुन्छ मान्छेबाट होइन मान्छेबाट गल्ती हुने हो तर मैले जानी आजसम्म त्यस्तो गल्ती गरेको छैन र गर्ने पनि छैन दाइ यो यतिसम्म सुन्यो कि तपाईँले यति च्यालेन्ज पनि बोल्नु भएको छ हुन त तपाईँलाई यो आरोप आइरहँदा तपाईँले खण्डन गरेर क्लियर पार्दा त्यो बेटर पनि हो यतिसम्म पनि सुन्नमा आयो कि कान्तिपुर टिममै तपाईँले रजतपट चलाउँदै गर्दा कतिपय मेकरले त तपाईँलाई गोली हान्छुसम्मको धम्की दिए अरे आफ्नो फिल्मको रिपोर्ट नराम्रो बजाउँछ कि यसले भनेर त्यतिसम्मको पनि भयो अरे तपाईँले यो सामना गर्नुभएको थियो खास त्यस्तोले तेर्स्याइयो भन्नेसम्म पनि सुन्नमा आयो खास के हो अनि यस्तो छ क्या त्यो अब त्यो धेरै विगतका घटनाहरू हुन् त्यो बेला चाहिँ जुन बेला मैले यो प्रिन्ट मिडियाबाट जब टेलिभिजनमा फड्को मारेँ नि फड्को मार्दाखेरि म वास्तवमा फड्को चाहिँ मैले नेपाल टिभीबाट मारेको जम्प गरेको त्यहाँ साधारण चलचित्रको गीतहरूको कार्यक्रम चलाएर ऊ गरेर पछि त्यसलाई नै रिपोर्टिङ बेस्ड प्रोग्राम चलाएको तर पछि अब म त आदरणीय गुरु भन्छु मेरो भूषण दाईलाई किनभने धेरै कुरा उहाँले सिकाउनु भएको छ मलाई र एक प्रकारको मेरो मलाई आज जुन प्रकारले रजतपट भनेर चिनाउनु भएको छ उहाँले त्यो सम्पूर्ण श्रेय उहाँलाई जान्छ होइन म उहाँलाई नमन गर्छु यो कार्यक्रम मार्फत र अब यदि म पछाडि डरो मान्छे कोही नभइदिएको भए या डरो प्रडक्सन नभइदिएको भए डरो टेलिभिजन नभइदिएको भए घटना घट्न पनि सक्थ्यो होला कतिपय ठाउँमा कस्तो कस्तोसम्म चाहिँ मैले चाहिँ बेहोरेको छु भनेदेखि चाहिँ सिधै क्यामेरामै आएर सचित तैँले हाम्रो कलाकारहरूको यस्तो गर्छस्
तेरो पनि बालबच्चा छन् यादगार भनेर धम्की दिएको कुराहरु पनि त्यही चीज मैले देखाए पनि थियो प्रसंग राजन खड्गीको उहाँले गाडीको ड्राइभ गरिरहँदाखेरि उतापट्टि सिटमा निर्देशक दीपक श्रेष्ठ हुनुहुन्थ्यो भने पछाडि सिटमा रेखा थापा बस्नु भएको थियो उहाँ दुई तीनै जनालाई सोध्न सक्नुहुन्छ उहाँले टेलिभिजनको स्क्रिनमा क्यामेरामा उहाँले बोल्नु भएको छ त सच्ची होइनस् भने हाम्रो खेदो गर्न थालिस भने चाहिँ तँलाई चाहिँ हामी भागेर तेरो पनि छोराछोरी छन् हामीले याद गर भनेर धम्की दिनु भएको थियो त्यही चिज देखाएँ पनि पछि उहाँले त्यो कुराको अन्तरालमा गएर माफी पनि माग्नुभयो उहाँले होइन तैँ ठिक रहेछस् पनि भन्नुभयो उहाँले त्यस कारणले त्यस्ता धम्कीहरू धेरै आए कान्तिपुरमा डेलिगेसन आए जागिरबाट निकाल्ने कुरा भयो एकचोटि निकालिदिएँ पनि म होइन तर सबै ती सङ्घर्षका पाटा यदि म गलत थिएँ भने छोडिदिन्थेँ नि कसैले पनि आज जुन तपाईँले मलाई माथि आरोपहरू लाउँदै हुनुहुन्छ नि यदि म वास्तवमा गलत थियो भने मसँग काम गरे सँग समकालीन मेरा पत्रकारहरूको जुन मेरो पुस्ता थियो त्यो त आज त बहुत कम मात्रै हुन्छ नि मसँग त तर म त अझै पनि सक्रिय छु नि आरोपभन्दा नि देखिएका प्रसङ्गमा खालि ठिक छ ठिक छ मेरो अभिप्राय हो राजेन्द्र खड्गीको कुरा निकालिरहँदाखेरि उहाँले त्यति बेला त्यस्तो गर्नुभयो पछि मिल्यो पनि फेरि केही अन्तर्वार्ताहरू पछिलाई यस्ता प्रकाश विधि त पागलै हो भन्ने पनि उहाँले भन्नुभएको रहेछ यो पागलको संज्ञा पनि तपाईँलाई दिए होइन त्यो त फुलको संज्ञा फुलको आँखामा फुलै संसार भन्छ नि होइन काँडाको आँखामा काँडै संसार त्यस कारणले गर्दाखेरि उहाँको कुरालाई मैले पागल किन भनिस् भनेर त्यो त्यतातिर म जान्न तर उहाँलाई मैले बोलाएँ आउनु न त पागल हो भने हो आउनु न त पागलसँग एकचोटि कुरा गरौँ के छ र भनेर बोलाएँ उहाँ पनि आउनुभयो उहाँलाई अनि मैले सोधेँ उहाँलाई उहाँको क्लिप देखाएँ मैले त्यो त प्रकाश विधि पागलै हो त अब भनेर भने उहाँले उत्तर दिनुभयो त्यो उत्तर त जगजाहिर छ सबैले भन्नुभयो होइन मेरो भनाइको अर्थ के छ भने फिल्म लाइन भनेको एक प्रकारको हामी पागल भएर त्यसमा लाग्छौँ डिभोटेड हुन्छौँ होइन हामी कहीँ त्यो ढोका ढोडाको टाप जस्तो हुन्छौँ हाम्रो एकरो हुन्छ हामी बस फिल्म मेकिङ हो हाम्रो फिल्म पत्रकारिता हो भनेर जुन हामी ध्यान दिएर काम गर्छौँ त्यो पागल भनौँ भन्नु उहाँले तपाईँ पागल म पागल इन्डस्ट्री पागल भन्नुभयो अब यसमा चाहिँ के भन्ने होइन त्यस कारणले मलाई कसैले म कसैको बारेमा भन्छु भने कसैले मलाई भन्ने अधिकार छ नि त्यस कारणले मलाई कसैको बारेमा मलाई भनेका कुरामा कतिपय दर्शकहरूले मलाई गाली गर्नुभएको छ कतिपय कलाकर्मीहरूले मलाई गाली गर्नुभएको छ र म कसैको खण्डन गर्ने पक्षमा छैन मलाई अब अन्तिममा जाँदा जाँदै के मिडिया कर्मीको जिम्मा हो कसैलाई महानायकको ट्याग दिनु कसैलाई सुपरस्टारको ट्याग दिनु कसैलाई तर मैले बुझेअनुसार चाहिँ राष्ट्रकवि भनेर चाहिँ माधव घिमिरेज्यूलाई राष्ट्रले दिएको हो तर अरू जति छौँ नि जतिलाई हाम्रो अरू अरू कविहरूलाई पनि ट्याग भिराइएको छ नि सम्राटदेखि लिएर जनकवि केसरीदेखि लिएर सबै होइन सबै उसमा चाहिँ जस्तै हास्य सम्राज्ञी भन्छु वसु दिदीलाई त्यस्ता धेरै अहिले मलाई याद भइरहेको छैन धेरै मैले अस्ति लिस्ट बनाएको थिएँ धेरै नै के अरे कलाकर्मीहरूलाई चाहिँ मिडियाले नै बनाइदिएको छ होइन र मिडियाले बनाइदिएर फलानु प्रकाश सुवेदीले राय समाजीलाई महानायक बनायो भन्ने जुन कुरा आयो नि म चाहिँ यो कुराको खण्डन गर्छु त्यो मैले बनाएको होइन म त्यस्तो हैसियत राख्छु राय समाजलाई महानायक बनाउने हो 50 एपिसोडको अवस्था 50 पुगेको उपलक्ष्यमा रजत पद सम्मान अन्तर्गत हामीले त्यो पद उहाँलाई गरेको हौँ तर मिडिया कर्मी तपाईँ आफै हुनुहुन्छ मिडिया भनेको एक्लो होइन नि तपाईँ तपाईँ जनतासँग प्रत्यक्ष जोडिनु भएको छ हो तपाईँले यी कुरा ल्याउँदाखेरि मिडियाकर्मी बिच कुरा बाजिएको छ क्या जस्तो राजधानी दिल्ली .com का ध्रुव लम्साले हिजो भर्खर एउटा लेख लेख्नुभयो म राईसम्मलाई मायनायक मान्दिनँ भनेर दुई दशकको पत्रकारिताको इतिहास उहाँको पनि छ ठिक छ तपाईँ मान्नुहुन्छ उहाँ मान्नुहुन्न अनि यो पत्रकारिता क्षेत्रमै व्यक्ति त एकमत हुनुपर्ने हो नि ठिक छ अहिले पनि हामी गणतन्त्र मुलुकमा छौँ नि कुनै बेला पञ्चायतकालमा थियौँ पञ्चायतकालमा हुँदा पनि विद्रोह भएको थियो यत्रो त्यत्रो माओवादी आन्दोलनहरू भयो भनेपछि एउटा चिजलाई एउटा सबैले त्यो कुरा मान्नै पर्छ भन्दाखेरि त्यो त तानासाई भयो नि त कसैले मान्न सक्नुहुन्छ अहिले पनि त गणतन्त्रमा राजतन्त्रको नारा उठेको छैन राजा चाहियो भनेका छैनन् हामी यो संविधान मान्दैनौँ भनेका छैनन् संहिता हुनु हुँदैन भनेका छैनन् भनेका छन् नि त हरेक कुराको त त्यो दुईवटा पाटा त हुन्छन् नि त्यस कारणले मैले भनेको चिजमा चाहिँ म त्यसको किन त्यो बेलामा हामीले राय समाजलाई महानायक बनायौँ भन्ने कुरा मसँग यथेष्ट प्रमाणहरू छन् म जहाँ पनि सार्वजनिक मञ्चमा आएर म त्यो अवधारणाहरू म व्यक्त गर्न सक्छु होइन तर अब मान्ने नमान्ने भन्ने कुरा त धेरै त्यो बहसको विषय होला कतिले मान्नुहुन्छ होला कतिले मान्नुहुन्न होला होइन तर जुन बेलामा राय समाजीलाई महानायक हामीले घोषणा गऱ्यौँ नि त्यो एक्लो प्रकाश सुवेदीले दिएको होइन त्यसमा कान्तिपुर टेलिभिजन सहभागी थियो रजतपट भनेको त कान्तिपुरको प्रोग्राम हो कान्तिपुरको त्यतिखेर सबैजना आउनुभएको थियो होइन त्यो त्यतिखेर सायद लाइभ भएको थियो अभियान राखेर हामी लाइभ गरेका थियौँ भूषण दाईहरू सबैजना हुनुहुन्थ्यो त्यहाँ त्यहाँदेखि आएर मदन दाई हरिदाई महजोडीको हातबाट चाहिँ त्यो पुरस्कार अर्पण गरेको हामीले त्यतिखेर अहिले विरोध गर्ने हाम्रो अशोक शर्माजी त्यतिखेर ताली बजाइरहनु भएको थियो दीपक दिपाजी एकै ठाउँमा बसेर ताली बजाइरहनु भएको थियो होइन भनेपछि त्यो बेला सर्वस्वीकार्य भएको थियो त्यतिखेर एकाध कलाकारहरूले चाहिँ केही प्रश्न उ गर्नुभएको थियो नि त्यतिखेर त प्रायः प्रायः सबैले नै स्वीकारेको चिज हो त्यो र त्यो कुरालाई फेरि प्राविधिक सङ्घले प्रमाणित गरेको र म यहाँ जोड्न चाहेँ
एउटा मिडियाले दियो भन्नेमा त्यो एक जनाले दिएको ठहरदैन मिडिया भनेको जनताको हो जनतामा प्रत्यक्ष जोडिएको मान्छे भनेकै मिडियाकर्मी हो त्यसमाथि हामी चलचित्र पत्रकार भनेको प्रत्येक दिन हामी हलमा पुग्छौं प्रत्येक दिन हलमा दर्शकहरूसँग चाहिँ अन्तर्वार्ता लिन्छौं तपाईलाई के मन परेन कुन हिरो मन पर्छ कुन हिरो मन पर्दैन अहिले को नम्बर 1 को होला त म भन्नु भने हामी प्रत्येक दिन भनेपछि मैले कान्तिपुरको मात्रै कुरा गरौं नि त नेपालीको कुरा छोड्दिनुस् कान्तिपुरकै कुरा गर्दाखेरि एक वर्ष 50 भाग भनेको लगभग 2 भाग कम एक वर्ष हो नि त 52 भाग भन्दा हैन एक वर्षको अन्तरालमा प्रत्येक दिन जसो हामी हलमा जाँदाखेरि दर्शकहरूसँग लिएको प्रतिक्रिया हो त्यो राय समाजले त्यसै मानक बनाउन मिल्छ मैले ओके अब अन्तिम प्रश्न अनमोल केसी मेगा स्टार हो कि होइन यस्तो छ क्या अब अझै सरसर्ती हेर्दाखेरि चलचित्र यो अहिले अहिलेको स्टारडमको दौडमा चाहिँ मैले 3 जना पुरुष पात्रहरुमा चाहिँ नाम लिने गरेको छु सहर्षसँगले अनमोल केसी हाम्रो प्रदीप खड्का अनि हाम्रो प्रदीप गरे हाम्रो पल शाह हैन यी 3 जना जुन एकदमै राइजिङ स्टार हुनुहुन्छ नि उहाँहरुमा उहाँहरुले अहिले चाहिँ अहिलेको अहिलेको जुन यंगस्टरहरुको भावना छ त्यो अनुरूप चाहिँ यंगस्टरले मलाई मन पराइदिनु भएको छ उहाँहरुले गर्दाखेरि चाहिँ कहिले सिनेमा नहेर्ने दर्शकहरु पनि हलमा पुगिरहनु भएको छ हैन त्यसकारणले यो दौडमा यो सुपरस्टारको दौडमा मेगा स्टार भन्दा पनि सुपरस्टारको दौडमा हुनुहुन्छ उहाँहरु अब यसमा को सुपर प्रश्नको अझै उत्तर आएन मेगा स्टार अनमोल केसी हो कि हैन हो या होइन दुईटामै एउटा यस्तो छ मैले मेगा स्टार भन्दा म तिनै नाला हुन्छ एक जना मात्र छान्नु पर्यो धर्मसंकट हो र यो प्रश्नको जसरी मिडियाको काम सोध्ने हो भने अन्तर्वार्ता दिने मान्छेको काम म यसमा बोल्दिनँ भन्दाखेरि प्रतिप्रश्न गर्न पाइँदैन भनेपछि तपाईँले तिनैजना रोज्नुभयो म तिनैजना रोज्छु तिनैजना मेगा स्टार हो र व्यापारिक हिसाबमा काउन्ट गर्दाखेरि पनि कहिले को माथि कहिले को तल भएकोले गर्दा उतार चढाव छ क्या त्यहाँ त्यस कारणले हामीसँग अथेन्टिक अहिले पनि बक्स अफिस एकदम फुल फ्लेजमा लागि नसकेको अवस्था ती माथि अहिलेको यो विषम परिस्थितिमा त यो प्रश्न सायद त्यति उपयुक्त हुँदैन कि अब फिल्महरू फेरि चलुन् फेरि प्रमाणित गर्ने अवसर आओस् त्यो बेला हामी ठोकेर भन्नु नि अनमोल केसी एकदम ल सुपर स्टार हो मेगा स्टार हो जे जे स्टार दिनु त्यतिखेर हामी घोषणा गर्नुलाई क्या अहिले आजको परिप्रेक्ष्यमा चाहिँ यो कसैलाई फेरि दिएर फेरि विवादमा ल्याउनु मात्रै हो त्यस कारणले अहिले चाहिँ म चाहिँ तिनैजना नायकहरूलाई बराबरी रूपमा हेरिरहेको छु अब उहाँले प्रमाणित गर्नुपर्छ अब एक त फिल्म क्षेत्र चलाएको छ अब फेरि उठ्नुपर्ने स्थिति छ अब फेरि उठ्दा जसले बाजी जित्नुहुन्छ त्यो बेला म घोषणा गर्छु दाइ अब अन्तिममा जाँदा दाइ आफ्ना दर्शकलाई जान जाँदैन धेरै भइसक्यो नि त धेरै तिनचोटि भइसक्यो अन्तिममा दर्शकलाई के भन्नुहुन्छ दर्शकहरूलाई त म सधैँभरि म टेलिभिजनको पर्दामा भेटेकै छु भेटिरहनेछु र यहाँहरूकै ताली र गालीले गर्दाखेरि आज म आज पर्यन्त पनि 32 वर्षको यात्रा पार गरेर 33 वर्षमा लागिरहँदा पनि म सक्रिय छु यो तपाईँहरूको आशीर्वाद हो र आगामी दिनमा यतिखेर म एपी1 टेलिभिजनमा छु भाइले भनिसक्नु भएको छ श्यामरीजीले त्यस कारणले गर्दाखेरि जसरी योभन्दा विगतका दिनहरूमा जुन जुन टेलिभिजनमा काम गरेँ यहाँले जुन मन पराइदिएर गाली पनि दिनुभयो ताली पनि दिनुभयो स्याबासी दिनुभयो होइन कति ठाउँमा ती सबै गालीलाई मैले चाहिँ श्रीधारी एकदम टाउकोमा राखेको छु र ती गालीहरूलाई मैले सुझावको रूपमा लिएरै अगाडि बढ्दाखेरि आजसम्म यहाँ टिकेको हो नि त म यसै गरी मलाई गाली जहाँ जहाँ गाली हुन्छ गाली दिनुहोस् जहाँ जहाँ ताली बजाउन सक्नुहुन्छ ताली बजाइदिनुहोस् तालीले मलाई उत्साह थप्छ गालीले मलाई चाहिँ सचेत हुने मौका पाउँछु मैले त्यस कारणले म सदैव मेरो प्रोग्राम सुरुवात गर्दाखेरि एउटा श्लोक भन्ने गर्छु नि भाइ संस्कृतको जीवन तुमे शत्रुगणा सदैव येषां प्रसादात् सुभिक्षणोऽहं यदा यदा मे विकृति लभन्ति तदा तदा मा प्रतिबोधयन्ति अर्थात् जीवन तुमे शत्रुगणा मेरा शत्रुहरू सदैव बाँचिरहन् जसको कृपाले गर्दाखेरि जहिले पनि म सचेत रहने गर्छु सावधान रहने गर्छु यदा यदा मे विकृति लभन्ते जहाँ जहाँ मेरा कमी कमजोरीहरू देख्नुहुन्छ तदा तदा मा प्रतिबोधयन्ति त्यहाँ त्यहाँ मलाई चाहिँ घचघच्याउनुहुन्छ त्यहाँ त्यहाँ मलाई बोध गराउनुहुन्छ त्यस कारणले जीवन तुमी शत्रु गणा सदैव मेरा शत्रुहरू चाहिँ कहिल्यै पनि मर्नु हुँदैन बाँचिरहनुपर्छ बस थ्याङ्क यू सो मच हस् धेरै धेरै धन्यवाद भाइ धेरै धेरै धन्यवाद यहाँलाई पनि कार्यक्रम हेरिदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई